साथी हो त्यो केटा पनि मेरो एउटै थालमा खाएर हिँडेको एउटै थालमा खाएर था हिँडेको त्यसलाई मैले त्यो भने पनि त्यसलाई मैले तैँले मेरो घर बिगारिस तेरो घर बिग्रिँदा कस्तो हुन्छ भनेर त्यसलाई मैले यो शब्द गरेँ पनि तर त्यो क्यान्टिनको काम गर्छ टेनको टेनको टेन त्यो केटा चाहिँ सुतिरहेको छ सुतिरहेको रहेछ अनि केटीले त्यो केटीले चाहिँ धोका खोलेर अनि त्यतिखेर मैले पनि भिडियो बनाइहालेँ त्यहाँ बस भनेर मैले बस बनाएर अनि नमस्कार दर्शकेन विभिन्न अनलाइन मिडिया हेरेर बस्नु यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म दिलु लिम्बू आज चाहिँ हामी झापाको धुलाबारी मेचिन नगर नौमा आएका छौँ जहाँ चाहिँ हजुरको नाम भन्नुहोस् त कुमार चौधरी कुमार चौधरी ज्यूलाई भेट्न आएका छौँ उहाँले चाहिँ हामीलाई फोन गरेर बोलाउनु भएको थियो र उहाँको के कस्तो समस्या रहेछ हामी प्रत्यक्ष तपाईँहरू सामु सम्प्रेषण गर्न गइरहेको छौँ हजुरको समस्या चाहिँ के हो भन्नुहोस् न

अब राति के भएर अब म जान्छु भनेर उसको बहिनीकोमा गएको थियो ए सोधेरै जानुभएको थियो जान चाहिँ सोधेर होइन म यहाँ जान्छु भनेर त गएको थिएन अब निस्केर जाँदाखेरि उसको बहिनीलाई मैले फोन गरेको थिएँ यहाँ बसेको छ भेना भनेर भने ठिकै छ त्यहाँबाट राख नि त भनेर भने अनि मैले सोध्नु गएँ हजुर अब जान्न भनी अब ठिकै छ जानिदिनुहोस् भने नजान त भने मैले नजान के उता बहिनीकोमा पनि जानु जानुभएको थियो तपाईँ हजुर अँ गएको थिएँ म लिनु लिनु गएको पनि थिएँ बहिनीहरूलाई भनेको पनि थिएँ मैले तिमीहरू तिनीहरूलाई भन तिम्रो दिदीलाई के भन्छ दिदीले अब राम्रै भन्नु आयो भने अब आइहाल्यो अब आएन भने त अब के त तानेर ल्याउनु त कुरो मिलेन भनेर पनि मैले भने यसको बहिनीहरूलाई त्यति कुरो अब त्यसो भए छोरोलाई चाहिँ केर्न केही नहोस् राम्रैसँगले गरी खान्छ भने जाओस् कहाँ जान्छ भनेर पनि भने मैले त्यही भएर तपाईँले त्यही छोडेर आउनुभयो बहिनीकैमा छोडेर छोडेर आएको और... तपाईँको राति नै जानुभयो कि भोलिको दिन अर्को दिन भोलिपल्ट गएँ म त्यो दिन गएन बेलुका पुग्नु बित्तिकै फोन गरेको थिएँ मैले उसको बहिनीलाई यहाँ आएको छ भेना भनेर भन्यो त ठिकै छ नि त त्यहाँ त्यो सुत्न भनेर पनि भने मैले त्यहाँ सुत्यो अनि त्यहाँदेखि ठिकै छ अब बस्दैछ खाँदैछ भने मैले भने बेलुका म भेट्नु पनि गएँ बेलुका त जाँदाखेरि थिएन बुढी मेरो अनि कहाँ गयो भनेर मैले सोधेँ भने खोइ भेना मलाई त थाहा भएन यता जान्छु नि भनेन उता जान्छु नि भनेन म त हिँडिहालु त्यतिकै खानासाना खाएर खानासाना खाएर निस्किएपछि अनि मैले भने कहाँ चाहिँ जाँ जाँदो रहेछ त भनेर भने पनि मैले अनि ऊ बहिनीले भने खोइ भएन त्यो त मलाई भनेन यहाँ जान्छु नि भनेन त्यहाँ जान्छु नि भनेन त्यही पनि एकखेप हेर न त सोधिएर कहाँ जाँदो रहेछ भनेर भने नभए अब सरसल्लाह समाचार राखेर भयो भने म ल्याउँछु भनेर पनि भने म तिनीहरूलाई त्यसो भन्दाखेरि उसले के भन्नु भने अब म जाँदै जान्दिनँ पनि भनेको छ तपाईँको श्रीमतीले चाहिँ हजुर अँ मेरो श्रीमतीले म जाँदै जाँदिनँ पनि भनेछ अन्त ठिकै छ अब जाँदैन भने त मैले त त्यसो भए उसलाई कर लगाइन पनि त्यति ते अब त्यसो भनेदेखि भनेपछि कर लगाइन पनि अब मैले अब उसले जान्छु जान्छु पनि भनिरहेको थियो चौबिसै घन्टा मान्छेसँग अब हामीसँग अब केटाकेटीसँग बस्दा पनि म जान्छु तिमीलाई छोडेरै जान्छु चौबिसै घन्टा भनेर भनि पनि रहन्छ अनि त्यसो भन्दा म कामबाट आउँदा पनि ऊ अब त्यही सानो कुरोमा पनि अब ऊ न्यु मात्रै खोज्छ भात mm. पसेर दिँदा पनि खाना पसेर दिँदा पनि ऊ अब छोडेर जान्छु मात्रै भन्छ mm. त्यसो भन्दाखेरि मैले कतिवटा एउटा कुरोलाई त चौबिसै घन्टा त पनि भनिरहन्छ mm. त्यसो बरु अब म काममा जाँदाखेरि mm -hmm. नलुगा फाटा लिएर त सरकै के जा केटाकेटीलाई भनिओरी जा म देख्दिनँ पनि केही भन्दिनँ म तेरो दिदीहरूलाई म बहिनीहरूलाई म भन्छु फोन गर्छु कहाँ गयो कहाँ गएन भनेर सोध्छु एकबारी सोध्नु चाहिँ तर म खोज्नु चाहिँ खोज्दिनँ होइन तर अब यस्तै हो अब अब जान्छ भने त गइहाल मलाई त्यति यो चौबिसै घन्टा यो कानी मलाई नदोरी नदोरिआकेँ तेरो त्यत्रो घर पहिलेदेखि गाहिलेदेखिको कुरो होइन दुई तिन वर्ष भयो तँलाई मैले यस्तो काली तैले मलाई भनेको त्यही पनि तँलाई मैले दुई दुई खेप त तँलाई मैले थानाबाट पनि लिएर आएँ के के थाना के थानाबाट थानाबाट चाहिँ चाहिँ भएर भयो भने यस्तै झगडा भयो यस्तै मैले त्यसलाई मैले एक एकखेप मैले माथि उसको दिदीकोमा पनि भेटेको त्यो केटासँग भेटेको उसको दिदी अर्को केटासँग लागेको हो त्यही केटासँग त्यही केटासँग मैले किचनमा भेटेको तर उसको दिदीले के भन्यो भने तैँले आँखा लगाइस् मेरो बहिनीलाई भनेर पनि भन्यो तपाईँको श्रीमतीको दिदीले दिदीले चाहिँ खुदै मेरो भाइले बेह गरेको छ मेरै भाइले बेह गरेको छ त्यसो भन्नु ल त्यो के तिमीहरूकै जित म हारेँ तिमीहरूसँग तर जुन दिन यो घटना हुन्छ त्यो दिन तिमीहरूलाई म भन्छु भनेर पनि भनेँ मैले तिनीहरूलाई तिनीहरूको दिदीहरूले के भन्नु भने मलाई कुट्नलाई भनेर चप्ली पनि नु उठायो म त्यहाँ मासतिर बस्दाखेरि अनि अहिले मेरो समाज राखेको मैले त्यहाँ घरमा अब कति थानामा मिल्ने होइन थानामा मिलेर आएको फेरि त्यो घटना भइरहेपछि त दोबार दोबार थानामा जानु पनि एउटा बेजेतकै कुरो हो नि त अनि त्यसले गर्दा चाहिँ कसले पहिला जायरी दिएको थियो जायरी दिएको जायरी दिएको थिएन हामी समाजबाटै मिलेर हामी उसले उसको, उसको दिदीहरूले के भन्यो भने हामी समाजमा मिल्दैनौँ हामी mm. थानामै मिल्छौँ भनेर उसले भन्यो उसको दिदीहरूले नै अँ भन्यो भन्यो उसको दिदीहरूले नै बोलाएर लिएर गयो अनि मैले पनि यहाँ दुई चारजना मान्छेहरू लिएर गएँ होइन अलिक जाने जाने मान्छेहरू लिएर गएँ जाँदाखेरि पनि पनि अब ल ठिकै छ तिमीहरू मिला एक एक छेपलाई भन्यो अनि ठिकै मिलेर आयौँ हामी त्यहाँबाट उसले उसको दिदीले के भन्यो भने कोठा सर अनि म आउँछु भन्यो के पुलिस केस भइसकेपछि त्यहाँबाट मिलाएर पठायो त्यसपछि यहाँनिर त्योभन्दा अगाडि पनि पहिला पहिला पनि तपाईँहरूको झगडा हुन्थ्यो कि हुँदैन झगडा भएको थिएन सानोतिनो तिनोर एक दिन चाहिँ के भयो एक दिन के भयो भने म ड्युटीबाट आउँदाखेरि हतार हतार भात खाइ निस्किँ निक्लि म पनि सायद म पनि त्यो दिन ड्युटीमा मलाई जानु मन लागेन यो किन यति साह्रो आत्ति राखेको छ जा कहाँ जानलाई भनेर मैले त्यसलाई भनिनँ सुटुक्कैमा भात खाएँ अरे म पनि होइन मलाई भात पस्किदिएँ ऊ निस्किहालेँ म पनि अलिकति भात खाएर म खुटक्क निक्लिहालेँ म निक्लिदिँदाखेरि एउटा सुइँस सुइसु गई मोड मोड गएपछि त्यो यता पश्चिम पेट्रोल पम्प नेरी त्यो धर्मकाटानेरि त्यो चढेँ चढेपछि यो पश्चिम पेट्रोल बगाउने अरे चढी बसमा अनि मैले त्यसलाई त्यसले मलाई देखेको छैन तर चढी हो बसमा भरे म त्यसलाई पछि गर्दा गर्दै गर्दै गर्छु म फलो गर्दै जाँदैछु हजुर म फलो गर्दै जाँदैछु तर त्यसले मलाई देखेको छैन अनि त्यो दिन पुगेर आइदियो अनि म परसम्म पछि गएँ त्यो ढाइजनसम्म ए धाइजनसम्म नै हो त्यो पर ढाइजनसम्म गएँ त्यहाँदेखि त्यो धाइजनमै उत्रिसे त्यो त्यो केटा पनि गएको देखेँ मैले त्यही केटा बाइकमा जाँदैछ श्रीमती अगाडि पाँच मिनट अगाडि बसमा गयो केटा पाँच मिनट पछाडि बाइकमा गयो म रिटर्न आएँ मैले देखेर मैले रिटर्न आएँ यो केटा यहीँ छ भने मलाई थाहा भइसकेको आएर मैले भने यहाँ आएर फेरि मैले मान्छे राखेँ होइन मान्छे राखेपछि के भयो भने अब म कहाँ गएको त्यस्तो तर त मैले देखेको यो ठाउँमा भन्दाखेरि उसले बोलिनँ ऊ बोलिनँ मैले अँ सोधेँ मैले राम्रोसँगले सोधेँ त्यसलाई किनकि रामकोले किन हातपात गरिहालेँ होइन राम्रोसँगले सोधेँ त्यसलाई हातपात गरेको छुइनँ मैले कुटिन पनि केही गरिदिन पनि म प्रायः हात लाउँदिनँ पनि म अनि मैले दिदीहरूलाई बोलाएँ उनीहरूपर दाईहरूलाई बोलाएँ दादा दाई के हो यस्तो भएर अब यसले त यस्तो भनेर भन्दाखेरि म तँसँग बस्दै बस्दिनँ भनेर भन्यो म अनि त्यही बस्दै बस्दिनँ भनेपछि ठिकै छ त मसँग नबस्न त तल मैले त बाँधेर ल्याएको त होइन तल काम बोकेर ल्याएको पनि होइन मेरो तैँले मन पराइस् मैले मन पराएन त्यति न त हो कुरो भनेर मैले भने पनि त्यसलाई कति भयो हाम्रो बिस बाइस वर्ष भयो बिस बाइस मेरो तिनवटा छोरा दुईवटा छोरा एउटा छोरी छोरी छ एउटा छोरो छो डेढ वर्षको छोरो छ अनि त्यो त भयो भयो अब त्यो मिल्यो होइन त्यही पनि म त्यो छोडेर म हेददाबादतिर गएँ इन्डियातिर कमाउनु गएँ अब यहाँ भनेको अब एक एकमुष्ट भएन आधा ल्याएँ लुटी ल्याएँ भुटी खाए जस्तो पैसा भयो अनि ठिकै छ अब अलिकति फ्यामिलीलाई पनि अब परिवारलाई पनि दुःख भयो अब अलिक गएँ म इन्डियातिर गएँ कमाउनु जाँदाखेरि अब पैसा मैले उहाँबाट नपठाएर पनि यतै मैले एक एकमुष्ट एकजनालाई ठेकदारलाई मैले भनेँ पैसा दिनु है मेरो फ्यामिलीमा म किनकि म किरायमा बस्छु किरायवालालाई दिनुपर्छ तँलाई कति चाहिन्छ बान भन् मैले भनेँ ठिकै छ अब पैसा सबै कुरोसँग एकमुष्ट हुनु नहुनु पनि सक्छ भन्ने टाइममा होइन कुनै बेला अनि जति दिन्छ लिएर आइज भनेर भने पनि मैले अनि म आउँछु अनि त्यतिखेर जति चाहिन्छ तँलाई मलाई बादमा भन् भनेर पनि भनेँ मैले अनि भन्दाखेरि अब ठिकै छ म अब अब तैँले भनिहालिस् पैसा चाहिँदैन भने अब भनेर मैले घरमा श्रीमती चाहिँ के गर्नुहुन्छ अरू काम के केही गर्दैन थियो सानो नानी थियो छोराहरूले यतै बस्नु ना नानी के होइन छोराहरूलाई हेर्दै भने पनि यो दुइटा केटाकेटी अब कोही स्कुल गइहाल्ने ऊ नानी बोक्ने बाह्र बजी भात खाने हो म बाह्र बजी खाना खाना हो भने ऊ हिँडिहाल्ने डेली हिँड्ने मतलब यहाँ सोद्धा हुन्छ एक दिन घरमा त किन यति साह्रो नानी तातो घाममा पानी बारिस केही भनिदिनु होस् न चौबिसै घन्टा लिएर जान्छस् mm. कमसेकम नानीलाई कमसेकम हुन्थ्यो कहाँ जान्छ कहाँ जान्छ जहिले भन्नु कहाँ जान्छ यस्तो त भन्दाखेरि साथीकोमा जान्छु कहिले बहिनीकोमा जान्छु बहिनीकोमा फोन फोन गर्दाखेरि नजिक छ यहाँ दिदी घर नजिक नजिकै छ यहाँ मोड मोड अनि जहिले भन्छ दिदी बहिनीहरूलाई फोन गर्दाखेरि भेना यहाँ त नआएको त कति पन्ध्र बाइस दिन एक महिनै भइसक्यो आउँदैन भन्छ अनि म यहाँ घरमा सोध्छु खै त त बहिनीकोमा त गएकै छैनस् त त्यहाँ मैले फोन गर्दा त म साह्रूहरूलाई ज्वाइँहरूलाई फोन गर्छु म कोही आएकै छैन त तपाईँले चाहिँ अलिकति अरू केटासँग लागेको भनेर नजर लगाएर त्यस्तो कुट्ने पिट्ने गरेर त्यस्तो भागेर जानु भएको त होइन नि म सोद्धा हुन्छ यहाँ घर घरलाई सोद्धा हुन्छ म भने त म जहाँ डक्सी म खाने म म त्यस्तो जहाँ अर्कोसँग लागेको तिन वर्ष भयो यो यस्तो यो घटना मेरो चलेको हँ यो मैले तिन वर्षसम्म त्यसलाई मैले पैसा नदिएको भन्ने पनि मलाई अहिले कसैले पनि भन्न सक्दैन कि कुमारले भोक भोकेर आएको नानी केटाकेटी होइन खानु दिएन लाउनु दिएन भनौँ भन्ने मान्छे चाहिँ अहिलेसम्म छ जस्तो चाहिँ लाग्दैन मलाई पनि त्यस्तो शङ्का चाहिँ लागेको छैन अहिलेसम्म बरू म खादिनँ बरु म पैसा लिदिनँ सबै कुरो ल्याएर म त्यसैलाई जिम्मा दिन्छु लो के कहाँ तिर्नु छ के गर्नु छ कसलाई दिनु छ त आफै गर म कारोबार गर्दिनँ किनकि उसले अब पहिलेदेखि कारबार पहिलेदेखि ल्याएदेखिको दे कारबार खालि कमाएर ल्याउने मान्छे अब मात्रै गर्ने मान्छे हो अनि त्यसले गर्दाखेरि ए अस्ति कमाएर मैले त्यसलाई मैले चौध हजार रुपियाँ मैले त्यहाँबाट लिएँ भनेर लिएँ तपाईँ चाहिँ के के कमाउनुहुन्छ पैसा चाहिँ मैले बे गरेपछि मात्रै यो, कान, गर्न कान। आ, मा थे थे यो, यो काम गर्नु पहिले म रिक्सा चलाउँदै थिएँ रिक्सा हजुर रिक्सा चलाउँदै थिएँ अनि यो रिक्सा यो सिटी निस्केपछि मैले रङको काम सिकेँ सिकेँ रिक्सा चाहिँ चलाउनु भएको चाहिँ कति पछि छोड्नुभयो तपाईँले रिक्सा मैले दस पन्ध्र वर्ष पन्ध्र वर्ष पन्ध्र सोह्र वर्ष चलाएँ रिक्सा मैले ठिकै थियो त्यति होइन यो ठिक यो हाम्रो काम यो व्यवहार हाम्रो ठिकै थियो अहिलेसम्म यो जब यो यो ट्रेनमा यो काम गर्नु थाल्यो त्यो रन्जित त्यो केटासँग अनि यो त्यसको केटाको नाम रञ्जित हो हजुर रन्जित हो त्यो केटा चाहिँ के गर्छ थाहा छ तपाईँले थाहा छ पुरा ट्रेनको काम गर्छ त्यो अनि त्यसलाई मैले त्यो चारलीमा भेट्दाखेरि त्यसलाई भने पनि मैले त्यो बोलेन कालो अनुहार लगाएर बस्यो हो तैँले मेरो हेर मेरो आफ्नै घर बिगारे जस्तो तँलाई लागेन भनेर मैले सोधेँ पनि त्यो होटेलको साउले पनि भन्यो त्यसलाई तैँले साथीको घर बिगारेछस् भनेर पनि भन्यो पनि त्यसले शब्द निकालेन त्यसले पनि एक शब्द बोलेन मेरो बुढी पनि त्यहीँ थियो होइन तर केही भनेन उसले पनि तिस पैँतिस वर्षको छ तपाईँभन्दा कान्छी कान्छी बहुत कान्छी हो कति वर्ष कान्छी हो खासै श्रीमान श्रीमतीको कुरामा चाहिँ हामी बोलेर चाहिँ अलिकति इन्टरफेयर गरेको जस्तो नै हुन्छ तर पनि एउटा मिडियाकर्मी भएको नाताले गर्दा यस्तो समाजमा समाजमा घटेको यस्तो छेतविछेद घटना सानो सानो सान। कुराहरू पनि चाहिँ पब्लिक गर्नुपर्छ जस्तो लाग्छ सो त्यही भएर चाहिँ म उहाँ दाइसँग कुरा गरिरहेको छु र अहिले चाहिँ तपाईँको श्रीमती घरबाट निस्केर जानुभएको चाहिँ कति भयो दाई अस्ति आइतबार आठ आठ दिन भयो आठ दिन भयो हजुर आइतबार म काममा गएको आइतबारै काम, गए काम थालेको उ त्यो घर मैले स्टार्ट गरेको त्यो एउटा घर ठेका लिएको थिएँ मैले आइतबारै बेलुका यस्तो घटना भएको अनि त्यसरी निस्केर गइसकेपछि के न होला नि त मैले खोज्नु खोजेँ मैले खोजे, खोजे, खोजे पनि त्यसलाई सम्झाए पनि सम्झाउनु त्यसको बहिनीहरूलाई मैले भने पनि सम्झाए तेरो दिदीलाई किन बुद्धि बिगार्दैछ दुई बारी त्यसको घटना भइसकेको छ अब यो अब भयो भने नराम्रो हुन्छ मेरो पनि सबै मान्छेहरूले समाजले मलाई देख्छ मेरो बुढीलाई मलाई यो ठाउँमा देखेको थिएँ त्यो ठाउँमा देखेको थिएँ यो केटासँग आउँदै गरेको बस्दै गरेको होटेलमा भनेर भन् भन्छ त्यसो गर्दाखेरि हेर केटी सबैले मलाई यो कहानी भन्दैछ त किन त्यस्तो काम गरेर हिँड्छ भन्दाखेरि म तसँग बस्दै बस्दिनँ भनेर चौबिसै घन्टा त्यही कुरो दोहोऱ्याउँछ मैले त्यो कुरा तर त्यसरी तपाईँको श्रीमतीले चाहिँ म तपाईँसँग बस्दिनँ निस्केर जान्छु भन्नुको कुनै न कुनै एउटा कारण त होला नि होइन मैले सोधेँ पनि त्यसलाई मैले सोधेँ पनि मेरोमा के कमी छ र के कारणले चाहिँ तँ यस्तो कुरा गर्छस् भने पनि त्यसलाई मैले तर त्यसले के भन्यो भने बोल्दै बोल्दैन त्यो म जाँदै जाँदिनँ तँ कहिले तैँले मलाई खानै दिदिन भस्नै दिँदिन खालि उयो गर्छस् भनेर भन्छ तँ साई सल्लाह मत बस्न मलाई तँलाई अहिलेसम्म यत्रो वर्ष भयो तँलाई मैले ल्याएको हँ जबकि मैले रिक्सा चलाएर तँलाई मैले भात खुवाएँ भने एकमुठी त्यतिरसम्म केही भएको थिएन अहिले त जब कि म काममा अहिले म राम्रै पैसा कमाउँछु नि त घरको फ्यामिलीको लागि होइन अब अहिलेसम्म त नराम्रो त भएको छैन पनि अहिले चाहिँ त यस्तो कुरा गर्छस् के कारणले चाहिँ गर्छस् त भनेर सोधेको पनि मैले त्यसलाई तर बोलिन बोल्दैन बोल्दै बोल्दैन के तपाईँले उहाँले आवश्यक पर्ने केही चिज दिनु भएन कि होइन भन्नु पर्यो उसले आवश्यक मलाई त थाहा हुँदैन नि त अब उसलाई के आवश्यक चाहिन्छ के चाहिँदैन मलाई त भन्नु पर्यो हुनु न म दिने हो मैले त्यसलाई मैले अब टिभी छैन भने एकै मैले पैसा कमाएँ मैले लिएर आएन थिएँ परबाट होइन पचास साठी हजार लिएर आएको झ्याप लिएर आएको थिएँ लु टिभी किन्नु भनेर म मार्केटमा आएँ हेर्नु मार्केट लिएर जाँदाखेरि त्यो भन्यो भने टिभी किन्ने एउटा भित्ती टिभी किनिदिन्छु ल तिमीहरूलाई भनेर भनेको पनि मैले सर भन्दाखेरि म टिभी सिभी हेर्दिनँ म टिभी हेर्नु फुर्सद छैन भनेर भनि चलो त्यो पनि ठिकै छ म नलिने त्यो लु तिमीहरू फ्यामिलीको लागि लुगा किन भनेर मैले सबैलाई लुगा किनेर लिएर पनि आएको के यस्तो कुट्ने यताउति गर्ने त गर्नु भएको छैन भन्नु भएको छ नि होइन त्यसलाई मैले बिहे बे गरेँदेखिको दुईपल्ट कुटेँ म त्यसै कुट्दिनँ म उसले जस्तो गाली गर्छ र पनि म कस्तो गाली गर्छ अब ऊ एकदम कस्तो मुख छाडेर बोल्छ एकदम कस्तो कस्तो नानापाती बोल्छ होइन कहिले अब कस्तो अब कामबाट आएपछि कसैलाई कस्तो प्रेसर बढ्छ त्यत्रो दुई तला तिनमा तला माथि माथि चढेर बाँच्न झुन्डेर काम गरेर आइन्छ अब उसले घरमा एउटा फ्यामिलीले बुढीले श्रीमतीले राम्रो मिठो कुरा बोलेन भने कस्तो टाउको घुम्छ अब आफ्नो एक, ता एक त तातो घाममा होइन त्यही पनि मैले त्यसलाई म आफ्नो रिस शान्ति गरेर म बस्छु त्यही पनि है बुढी नै हो यो कराउँदै गर्छ केही हुँदैन तल एकछिनको शान्ति भइहाल्छ भनेर भन्छु त्यही पनि त्यो नमाने आज भयो त्यो कुरा गर्छ भोलि पनि त्यही कुरा गर्छ हेर्नु अनि मान्छेलाई एउटै कुरोलाई चौबिसै घन्टा टुकिरहेको भने त्यो त राम्रो होइन नि त अनि म भन्छु तँ एउटै कुरोलाई काली म चाहिँ बुढीलाई म काली भन्देँ किन त यस्तो कुरा गर्छुस् अच्छा मैले त जान्छु जान्छु मलाई मेरो अगाडि नभन अच्छा मलाई मेरो एकदम पारो तातिन्छ बरु जान्छु जान्छु छोराछोरीको अगाडि त्यस्तो कुरा भने राम्रो पनि होइन भनेर पनि त्यसलाई मैले भने तर म आएपछि अब यस्तै खालि म त्यही म त्यही छ होइन अब तपाईँको श्रीमती चाहिँ घरबाट निस्केर जानुभयो तपाईँको अब धेरै कुरा पनि सुन्यो होइन अन्तिम विकल्प तपाईँ चाहिँ के चाहनुहुन्छ चा? श्रीमतीलाई फर्काएर ल्याएर चाहिँ तपाईँसँगै राख्ने हो कि के कस्तो अब अन्तिम अब कुरो तपाईँको अब के आयो भने अब अन्तिममा अब के आयो भने अब म राख्दिनँ अब मैले अब नराख्ने स्थितिमै परेँ अब त्यो छोरो अब कतिले भन्दैछ मेरो होइन पनि भनेर बुढीले नै भनेको छ अरे कतिलाई सुनाएको पनि छ अरे मेरो मलाई त सामनेमा भनेको छैन होइन मलाई भनेको त म खेल अर्कै निस्किन्थ्यो कुरो अर्कै म गइहाल्थ्यो अब कतिले भन्दैछ मलाई सुनायो पनि अरे सुनाएको पनि छ अरे त्यो त्यो फ्यामिलीलाई त्यो मान्छेलाई होइन त्यो लेडिजहरूलाई अनि यसको छोरो होइन त्यसको छोरो भनेर भनेको पनि छ अरे ठिकै छ त्यसको छोरो भन्नाले कसको छोरो रञ्जितको अहिले जुन भागेर केटाको हजुर हजुर भनेर भनेको पनि छ अरे अब त्यो अब त्यो त अब भगवान् जानेको अब आँखाले नदेखेको र काली नसुनेको त कुरो गर्नु मिल्दैन सुनेको भरमा मिल सुने मैले भनेको त्यसमा म दुखमान गर्दिनँ होइन अब मै अब हस्पिटलबाट खुदै मैले पैसा तिरेर ल्याएको छोडो त मेरै त भन्नु पऱ्यो नि होइन उसले तिरेर ल्याएर मलाई दिएको बाबु अर्काको हो भन्नु मैले जबकि अब हस्पिटलमा तिरेर मैले जबकि बोकै त पैसा तिरेर जन्मिँदाखेरि तपाईँले नै पैसा तिरेर त ल्याउनु पऱ्यो नि अब लिएर आएकोलाई त आफ्नै भन्नु पर्यो त्यसले गर्दाखेरि त्यो त अब गरिएको छैन अब त्यो त भइहाल्छ त्यो पनि होइन अब त्यसले गर्दाखेरि अब के भयो भने ल त्यति भयो अब त्यति सक्यो पैसा लिएको रहेछ रञ्जितले दिएको रहेछ खासमा त्यसलाई पैसा

किस्ता छ होइन यति पैसा चाहियो भनेर मैले हप्तामा काम गरेको पैसा आधी उमा राखेर आधी उसलाई दिन्थेँ त्यसो गरेर पनि दिएको पैसा सबै क्लियर गरिदिएको मैले पैसा एक रुपियाँ नराखेको पैसा चलाउनु भएको थियो हजुर दिदीले मलाई दिएको थियो उसको दिदीले चाहिँ उसको दिदीले पैसा दिएको थियो त्यो पैसा चाहिँ त्यो केटाले दिएको पैसा हो कि भन्छु म अनि <laughs> अब त्यो केटाले पैसा दियो भन्नुहुन्छ हस्पिटलमा यताउति दियो भन्नुहुन्छ त्यसरी तपाईँले पैसा दिँदै गरेको तपाईँको आफ्नै खुद आँखाले देखाएको छ आँखाले देखिन मलाई भन्यो मलाई मैले त आँखाले देखिनँ मैले त यताबाट सापट्टि लिएर गएको थिएँ एकजना यहाँ घरसाउनेबाट पनि घरसानीले त मैले दिए काम गरेर होइन उता पनि मैले उसको दिदीको दिदीको हातमा चाहिँ दिएको रहेछ उसलाई